फिलिपी 3 अध्यायको 3 पद अनि हामी त्यसको तेस्रो भागलाई पढ्दैछौँ। किनभने परमेश्वरको आत्माद्वारा पूजा गर्ने र ख्रीष्ट यीशुमा घमण्ड गर्ने र शरीरमा भरोसा नराख्ने खतना हामीले आउँछौँ। शरीरमा भरोसा नराख्ने भन्ने कुरालाई हेर्छौँ। For we are circumcision who worship by the Spirit of God and glory in Christ Jesus and put no confidence in the flesh. So शरीरमा भरोसा नराख्ने भन्ने कुरालाई हामीले हेर्छौँ। आत्मा र सत्यतामा पुज्ने भन्ने कुरालाई हामीले हेर्यौँ। सो आज हामी शरीरमा भरोसा नराख्ने फिलिपी 3 अध्यायको 3 को तेस्रो खण्डलाई हामी हेर्छौँ। एन्ड पुट नो कन्फिडेन्स इन द फ्लेश। यूहन्नाको किताब 6 अध्यायको 63। सबैले खोल्नुहोस्। जन च्याप्टर 3 वर्स 63। सबैले खोल्नुहोस् अनि हेर्नुहोस् मसँग प्रभु यीशु ख्रीष्टले के भन्नुभएको छ। 6 वर्स 63। 6 को 63। 6 वर्स 63 प्रभु यीशु ख्रीष्टले भन्नुभएको कुरा हो यो। तर माथि 60 देखि नै पढ्छु म, तर मैले पढ्नु खोजेको चाहिँ 63 हो। एकैचोटि 63 पढ्दाखेरि तपाईहरुलाई बुझ्न गाह्रो हुन्छ होला, हामीलाई बुझ्न गाह्रो हुन्छ। सो हामी 60 देखि नै पढ्छौँ। यो सुनेपछि उहाँका चेलाहरू मध्ये धेरैले भने, यो वचन कठोर छ, को यो सुन्न सक्दछ र? तर उहाँको चेलाहरू यस विषयमा गनगनाउँदैछन् भनी यीशु आफैले जानेर तिनीहरूलाई भन्नुभयो, के यसले तिमीहरूलाई बाधा दिन्छ? तिमीहरूले मानिसको पुत्रलाई जहाँ ऊ अघि थियो त्यहाँ उक्लन्दै गरेको देख्यौ भन्ने नि कसो? बिउताउने आत्मा हुन्, देहले केही फाइदा दिँदैन। ती कुरा जो मैले तिमीहरूसित गरेको छु ती आत्मा र जीवन हुन्। यो चाहिँ प्रभु यीशु ख्रीष्टले कति बेला भन्नुभएको कुरा हो भन्दाखेरि उहाँले जब जीवनको रोटीलाई उल्लेख गर्नुभयो। यूहन्नाको किताब 5 अध्यायमा प्रभु यीशु ख्रीष्टले 6 अध्यायमा उहाँले 5,000 जनालाई रोटी खुवाउनु भएको थियो। अनि जब यीशु ख्रीष्टले फिजिकल शारीरिक ब्रेड, लिटरल ब्रेड खुवाउनु भयो, त्यो दिनदेखि एउटा ठुलो भिड प्रभु यीशु ख्रीष्टलाई पछ्याउन थाल्यो। किनभने मान्छेको बेसिक 3वटा संसारको डेफिनेसन अनुसार जो केही हिसाबले सही पनि छ, रोटी, कपडा र मकान भनेर भन्ने गर्छ है। 3वटा कुरा मान्छेलाई चाहिन्छ, रोटी, कपडा, मकान भन्छ। सो त्यही आधारमै मान्छे जिइरहेकै हुन्छ। सो उनीहरूले जब यीशु ख्रीष्टकोबाट रोटी पायो त्यहाँदेखि के भयो, यीशु ख्रीष्टलाई उनीहरूले एकदमै पछ्याउन थाल्यो। अनि धेरैजना मान्छेले प्रभु यीशु ख्रीष्टलाई पछ्याउने कारण पनि के हुन्छ, इट इज द ब्रेड अफ लाइफ होइन भने पनि ब्रेड अफ के भन्नु, अब ब्रेड अफ हङ्गर, हाम्रो शारीरिक भोकलाई मार्ने रोटीको कारणले पछ्याउँछ या त्यही प्रकारले। अनि प्रभु यीशु ख्रीष्टले तीनटै कुरालाई एड्रेस गर्नु भएको छ है। प्रभुले भन्नुहुन्छ, तिमीहरू के खाउला है, तिमीहरूले के लगाउला, अनि भोलिको लागि फिक्री नगर भन्नुहोस्। मतलब रोटी, कपडा र मकानको लागि तिमीले फिक्री नै नगर भनेको है। आजको दिन तिमीले फिक्री गरिहाल्यौ, आजको बुराई यथेष्ट छ, आजको लागि गर्नु हुँदैन, त्यो गर्यो, त्यो यथेष्ट छ आजको लागि, भोलिको लागि फिक्री नगर। त्यसको मतलब हामी लापरवाही हुनु, हामीले काम नगर्नु, कमाइ नगर्नु भनेको होइन, कतै पनि होइन। तर त्यो सबै गर्ने आधार चाहिँ यो कुराको फिक्री चाहिँ हुनु हुँदैन। यो कुराको फिक्रीले गर्दाखेरि हामीलाई त्यो कुरा गर्नु लाउनु, उत्साहित गर्नु या उत्तेजित गर्न हुँदैन। सो त्यो विषयमा म जान्दिनँ अहिले। तर प्रभु यीशु ख्रीष्टले जब रोटी खुवाउनु भयो, रोटी खुवाउने बित्तिकै मानिसहरूले प्रभु यीशु ख्रीष्टलाई पछ्याउन थाल्दाखेरि प्रभु यीशु ख्रीष्टले भन्नुभयो, तिमीहरू नाश हुने रोटी है, तिमीहरू नाश हुने रोटी, त्यो पुर्खाहरूले त स्वर्गबाट झरेको मन्ना पनि खाए, तर भए पनि तिनीहरू मरे। तर म तिमीहरूलाई चाहिँ के दिँदैछु, आई एम द ब्रेड अफ लाइफ। मबाट खायो भने चाहिँ तिमीहरू कहिले मर्ने छैनौ, तिमीहरूले जीवन देख्नेछ। अनि यदि तिमीहरूले मबाट खाएनौ भने चाहिँ त्यसमा जीवन रहँदैन भनेकन प्रभु यीशु ख्रीष्टले भन्नुभयो है। तिमीहरूले खाएनौ, मबाट खाएनौ भने मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ, औ म त्यसमा। जसरी जीवित पिताले मलाई पठाउनु भयो, म पिताद्वारा जिउँछु र मलाई खाने मद्वारा जिउने छ। प्रभु यीशु ख्रीष्टले त्यो भन्नुभयो। त्यो भन्ने बित्तिकै मानिसहरूले के भन्न थाल्यो, मान्छेहरूले भन्नुभयो, यो मान्छेको कुरा कठोर छ। अनि त्यो यो अनि भन्यो, यो एकदम कठोर छ, कसले सुन्न सक्छ र? अनि उहाँको चेलाहरू के भयो अरे भन्दाखेरि चाहिँ
यो विषयमा गनगनाउँदै इभन प्रभु यीशु ख्रीष्टको आफ्नै चेलाहरू पनि यो विषयमा गनगनाउँदै थियो। अनि उहाँले भन्नुभयो यो कुराले चाहिँ के तिमीहरूलाई बाधा दिँदैछ, यो कुराले तिमीहरूलाई बाधा दिन्छ, तिमीहरूले मानिसको पुत्रलाई अघि ऊ जहाँ थियो त्यतै उक्लन्दै गरेको देख्यो भने नि कसो बिउताउने आत्मा हो, देहले केही फाइदा दिँदैन। फ्लेश इज नो हेल्प एट अल भनेर लेखेको छ इङ्ग्लिसमा पनि। इट इज द स्पिरिट हु गिभ्स लाइफ, द फ्लेश इज नो हेल्प एट अल। द वर्ड्स दैट आई हैव स्पोकन टु यु आर स्पिरिट एन्ड लाइफ। जुन वचन मैले तिमीहरूसित बोलेको छु त्यो चाहिँ जीवन र आत्मा हो भनिकन परमेश्वरको वचनले हामीलाई बताएको छ। सो जीवन र आत्मा हो प्रभुले हामीसँग बोल्नु भएको वचन चाहिँ। अनि शरीरले चाहिँ कसैलाई पनि केही फाइदा दिँदैन, फ्लेशले चाहिँ। सो हाम्रो पौलले भन्दैछ हामी चाहिँ फ्लेशमा चाहिँ एउटा पनि कन्फिडेन्स राख्दैनौँ। फ्लेशमा कन्फिडेन्स राख्नु भनेको चाहिँ के हो? शरीरमा भर पर्नु भनेको चाहिँ हाम्रो शारीरिक योग्यता, हाम्रो शारीरिक योग्यता हामीलाई के कुन कुराहरूले दिन्छ तपाईहरुलाई सोध्नु पर्यो। शारीरिक योग्यता चाहिँ हामीलाई कुन कुराहरूले दिन्छ? फ्लेशको कन्फिडेन्स के दिन्छ? एक्सपिरियन्सले दिन्छ, अरू केले दिन्छ? धनले दिन्छ, अरू ज्ञानले दिन्छ, संसारको अरू सफलताले दिन्छ, अरू केले दिन्छ? वरदानहरूले दिन्छ, अरू केले दिन्छ? फ्लेशको कन्फिडेन्स उमेरले दिन्छ नि, म जवान छु है, म जवान छु, म बलियो छु, बलले दिन्छ। थुप्रो कुराहरूले दिन्छ हामीलाई फ्लेशको कन्फिडेन्स हैन। बलले दिन्छ, उमेरले दिन्छ, धनले दिन्छ, पढाइले दिन्छ, स्वास्थ्यले दिन्छ, अनि सुन्दरताले दिन्छ। म त क्या राम्रै, म त कस्तो ह्यान्डसम छु, म त कस्तो ब्युटिफुल छु। के भयो? उसकोमा प्राइड आयो, त्यो कन्फिडेन्स आइहाल्यो, कन्फिडेन्स आयो। मतलब शरीरको चाहिँ कन्फिडेन्स अब त्यस्तो कुराहरूमा छ। अनि यहाँ पौलले भन्दैछ हामी चाहिँ फ्लेशमा चाहिँ एउटा पनि कन्फिडेन्स राख्दैनौँ। हो, हामी कन्फिडेन्ट हुनुपर्छ, त्यसको मतलब हामी आफैलाई राम्रो सफा नराख्नु, राम्रोसँगले पुटअप नगर्नु भनेको होइन। तर त्यसमाथि चाहिँ हामीले कन्फिडेन्स राख्नु हुँदैन, किनभने देखिने कुरा चाहिँ के हो? एभ्रिथिङ इज टेम्परेरी हैन। तर नदेखिने कुरा चाहिँ के छ? इटर्नल छ। सो हामी देखिने, दोस्रो कोरिन्थी 4:17 भन्छ, अनि हामी देखिने कुरालाई हेर्दैनौँ, तर हामी के गर्छौँ? हामी नदेखिने कुरालाई हेर्छौँ, किनभने देखिने कुरा के छ? टेम्परेरी छ है, तर नदेखिने कुरा चाहिँ के छ? इटर्नल छ, अनन्तको छ। सो हामीले जहिले पनि हेर्दै गर्दाखेरि चाहिँ हामीले इटर्नल अनन्तको कुरालाई हेर्नुपर्छ। अनि पौलले फिलिपीको मण्डलीद्वारा लाई चिठी लेखेर हामीलाई पनि यो सिकाएको छ पवित्र आत्माद्वारा कि हामी चाहिँ ती व्यक्ति हुनुपर्छ जसले चाहिँ परमेश्वरलाई आत्मा र सत्यतामा पुज्छ। एउटा साँचो खतना तीनवटा कुरालाई हाल्यो हामीले यो 3 को 3 मा। एउटा के हेर्यो? नम्बर 1 ट्रु सर्कमसिजन, साँचो खतना हेर्यो। दोस्रो परमेश्वरलाई आत्मा र सत्यतामा पुज्ने। अनि तेस्रो कुरा चाहिँ के हो भने शरीरमा भरोसा नराख्ने। सो इट इज अ कम्बिनेसन। यो चाहिँ हाम्रो एउटा के भन्नु, सही ईसाई जीवनको 3वटा मेन एलिमेन्ट्सहरू हो, तीनवटा मुख्य तत्वहरू हो। यदि हामी ईसाई जीवन जिउँदैछौँ भने चाहिँ यो तत्व हुनुपर्छ हाम्रो, जसरी प्राण, आत्मा, शरीर भनेर हामी भन्छौँ। सो यहाँ पनि हामी के देख्दैछौँ? प्राण, आत्मा अनि शरीरको 3टै तहको 3वटा कुरालाई नै हामीले देख्दैछौँ। 3वटा लेभलको 3वटा कुरालाई हामी कसरी वर्शिप गर्छ प्रभुलाई? स्पिरिट एन्ड ट्रुथ है। हामी फ्लेशमा कन्फिडेन्स राख्दैनौँ, त्यो के हो? फ्लेश हो। अनि हामी सही खतना हो भन्दाखेरि के भयो? हार्टको कुरा आयो, त्यो चाहिँ के हो? प्राण हो। सो यहाँ पौलले 3वटा लेभलको कुरा गरेको छ हेर्नु चाहिँ, प्राण, आत्मा अनि शरीर। सो प्राणमा हामी कसरी जिउनुपर्छ? हामी बाहिरी खतनामा होइन, तर हृदयको खतना हुनुपर्छ। आत्मामा हामी कसरी जिउनुपर्छ? परमेश्वरलाई हामीले आत्मा र सत्यतामा पुज्नुपर्छ। अनि शरीरमा हो भने चाहिँ हामीले शरीरमा एउटा पनि भरोसा राख्नु हुँदैन। वी शुड नट पुट एनी कन्फिडेन्स इन फ्लेश, किनभने प्रभु यीशु ख्रीष्टले के भन्नुभयो? शरीरले त केही पनि, फ्लेश इज नो हेल्प एट अल। सो उनीहरूले चाहिँ प्रभु यीशु ख्रीष्टलाई नि शारीरिक सहायता मागिरहेको थियो। जब यीशु ख्रीष्टले रोटी खुवाउनु भयो नि अनि भिडले पछ्याउन थाल्यो, उनीहरूले प्रभु यीशु ख्रीष्टसँग चाहिँ एउटा शारीरिक सहायता मागिरहेको थियो।
अब यो मान्छेले चाहिँ हामीलाई यसरी रोटी खुवाउने रहेछ, यो मान्छेलाई हामीले राजा बनायो भने के हुन्छ, स्वर्गबाट अचानक कहाँबाट पनि रोटी झिकेर खुवाइहाल्ने रहेछ। सो के भयो, जीवनको एउटा समस्या के भयो, समाधान भइहाल्यो। सो उनीहरूले के भयो, यो मान्छेले हामीलाई रोटी खाइहाल्छ, समस्या छैन है, जस्तो पनि रोटी पनि खाइहाल्छ, 2वटा माछा ल्यायो भने पनि खाएर उब्रिने गरे पनि खुवाइहाल्छ, छुट्टै सकिएको। अब उनीहरूकोमा 2वटा समस्या मात्रै रह्यो त्यहाँदेखि। सो रोटी खाएपछि अरू 2टा कपडा र मकान पनि अब कुनै दिन केही हुन्छ होला भनेर दे वर सिकिङ आफ्टर जिजस, प्रभु यीशु ख्रीष्टलाई पछ्याउँदै थियो। त्यसरी पछ्याउनु हुँदैन हामीले प्रभुलाई त्यसरी पछ्याउनु हुँदैन। त्यसरी हामी प्रभुलाई पछ्याउँछौँ भने चाहिँ हाम्रो पछ्याउने तरिका गलत हुन्छ, त्यो चाहिँ गलत हुन्छ। सो प्रभु यीशु ख्रीष्टले त्यो मान्छेहरूलाई भन्नुभयो, तिमीहरू किन गनगनाउँदैछौ, कि यो कुराले तिमीहरूलाई बाधा दिँदैछ होइन, यो कुराले तिमीहरूलाई बाधा दिँदैछ, किन गनगन गर्दैछौ तिमी। हाम्रो जीवनमा नि गनगन कहाँबाट आउँछ, जब हामी शारीरिक हुन्छौँ नि, फ्लेसमा बेसी ओरिएन्टेड हुन्छ नि, हामी गनगन आइहाल्छ हाम्रो जीवनमा। बेसी शारीरिक भएपछि चाहिँ हामीले याद राख्नुपर्छ, हामी बेसी गनगने हुँदैछौँ भन्नुको मतलब चाहिँ हामी बेसी शारीरिक फ्लेसली भइरहेको छौँ। किनभने हामी शरीरको त केही पनि नमिलेको देख्छौँ, यता पनि फर्क्यो त्यता पनि गनगन, त्यता पनि फर्क्यो त्यता पनि गनगन। त्यसको मतलब हामी ओरिएन्टेड नहुनु पनि भनेको होइन, हामी अर्गनाइज नहुनु भनेको पनि होइन। तर हामी शरीरमा यति साह्रो बेसी केन्द्रित भइ पठाउँछौँ कतिपल्ट समयमा कि हामी यो बिर्सिन्छौँ कि हामी चाहिँ एउटा आत्मिकी प्राणी हौ अनि हामी भित्र प्राण छ, अनि मेरो जीवनको प्राय फोकस चाहिँ मेरो प्राणलाई चाहिँ प्रभु यीशु ख्रीष्टको विश्वासको एकता र ज्ञानको एकतासम्म पुर्याउनु हो। त्यो चाहिँ मेरो जीवनको मेन फोकस हो। होइन भने चाहिँ हामी त्यही देखिने कुराहरूलाई हेर्छौँ, त्यही कुराहरू हाम्रो मनमा गुन्जिरहेको हुन्छ, हाम्रो माइन्डमा पनि त्यही कुराहरू फेरि के हुन्छ, रोटेट भएको गर्छ हाम्रो माइन्डमा। त्यो कुरा घुमेको गर्छ अनि त्यसले के गर्छ भने बिस्तारै यो जुन चाहिँ हाम्रो मन चाहिँ जो आत्मासँग जोडेको हुनुपर्छ, आत्मासँग जोडेको मनलाई चाहिँ आत्माबाट निकालिकन शरीरसँग जोडिदिन थाल्छ। यो हाम्रो जुन चाहिँ सोल छ नि, प्राणको हिस्सा, यो प्राणको हिस्सा चाहिँ यदि आत्मासँग जोडेको छ भने चाहिँ के हुन्छ, त्यो प्राण बलियो हुन्छ अथवा त्यो व्यक्ति आत्मिकी हुन्छ, त्यो मान्छे परमेश्वरको वचन अनुसार स्पिरिट एन्ड लाइफमा ऊ बढ्दै गरेको हुन्छ। तर यो मन चाहिँ निकालिकन तपाईँले शरीरमा जोडिदिनुहोस्, के हुन्छ, त्यो मान्छे शारीरिक हुन्छ। तपाईँ र मलाई छल गर्ने चाहिँ नि अर्को व्यक्ति होइन, तपाईँ र मलाई छल गर्ने चाहिँ अर्को व्यक्तिले हामीलाई छल गर्दैन है। बाइबलमा भनेको छ मान्छेको हृदय चाहिँ अति दुष्ट र के छ, छली छ, त्यसलाई कसले जान्न सक्छ। 17:9 यिर्मया किताब 17 अध्यायको 9 पदमा भनेको छ, त्यति साह्रो चञ्चल छ, त्यो बदमाश छ, त्यसलाई कसले जान्न सक्छ। र कति बेला चाहिँ यो एक्सपिरियन्सभित्र हामी जान्छौँ, त्यो एक्सपिरियन्सभित्र चाहिँ हामी कति बेला जान्छौँ भन्दाखेरि चाहिँ त्यो एक्सपिरियन्सभित्र हामी त्यति बेला जान्छौँ जब यो मन चाहिँ शरीरमा लाग्छ। हेर्नुहोस्, यो मन शरीरमा लाग्ने बित्तिकै यो मन छली भइहाल्छ। किन चाहिँ छली हुन्छ है? किनभने त्यो शारीरिक व्यवस्था अनुसार त्यसले अब काम गर्न थाल्छ। यसले के हुन्छ, अब ल अफ द फ्लेस, ल अफ शारीरिक व्यवस्था, हामी ल अफ फ्लेस चाहिँ केसँग जोडेको छ, सिनसँग जोडेको छ, डेथसँग जोडेको छ। शरीरको व्यवस्था चाहिँ मृत्युसँग जोडेको छ, शरीरको व्यवस्था चाहिँ पापसँग जोडेको छ। सो यो हृदयलाई चाहिँ हामीले शरीरसँग जोड्यो भने हामी प्रभुको उपस्थितिभित्र बस्दा पनि त्यो मान्छे छली हुन्छ। जस्तो कि उदाहरणको लागि यहुदा स्क्रोती प्रभु यीशु ख्रीष्टसँग बस्थ्यो, लिभिङ वर्ड प्रभु यीशु ख्रीष्टको त एक-एकवटा कस्तो चाहिँ थियो होला त्यो मोमेन्टहरू चेलाहरूको लागि। उनीहरू कठिनाइ थियो, के थियो, माइनस द्याट त्यो हटाइदिउँ, तर यीशु ख्रीष्टको छेउमा बस्नु पाउनु भन्ने अनुभव कस्तो चाहिँ थियो होला। किनभने शरीर नै, वचन नै देह भएर आएको थियो। तपाईँ कल्पना गर्न सक्नुहुन्छ, वचन नै देह भएर आएको थियो, एन्ड द वर्ड बिकेम फ्लेस भनेको छ। सो यीशु ख्रीष्टको एक-एकवटा हिँडाइ, बसाइ, उठाइ कस्तो शक्तिशाली थियो। त्यसको त्यो ठाउँमा बस्नु चाहिँ कति साह्रो इम्पोर्टेन्ट थियो। त्यो त एकजना स्त्रीले मात्रै बुझ्यो,
त्यो चेलाहरूले 12 जनाले पनि साह्रै बुझेन। अब यहुदा इस्करियोतीको त कुरै छोड्दै मरियमले बुझ्यो। ऊ चाहिँ के गर्थ्यो, प्रभुको चरणमा गएर बसिहाल्थ्यो। उनले थुप्रो कुराहरू जानेको थिएन। ऊ त्यति बेलाको हिसाबले हो भने एकदमै अब लिखित अब पठित व्यक्ति पनि थिएन, तर उसले एउटा कुरा चाहिँ जानेको थियो, यीशु ख्रीष्ट चाहिँ के हो, वर्ड बिकेम, वचन चाहिँ देहधारी हुनु भएको हो। त्यस कारणले गर्दाखेरि ऊ चाहिँ प्रभुको चरणमा बसिहाल्थ्यो। ऊ बस्दाखेरि उसको दिदीलाई रिस उठ्थ्यो, कोलाई रिस उठिन्जेलसम्म बस्थ्यो, किनभने सिन्यु उसलाई थाहा थियो यहाँ चाहिँ यो चाहिँ वर्ड छ, यो चाहिँ वर्ड छ। उसले आफ्नो जीवनको बुलाहटलाई बुझेको थियो। तर यहुदा इस्करियोती चाहिँ अब ऊ पनि त्यही अब सर्कलभित्र थियो, त्यही सर्कलभित्र थियो। मरियम त कोही बेला मात्रै बस्नु पाउँथ्यो, तर अरू 12 जना चेलाकोमा चाहिँ के थियो भने दे ह्याड अल अब उनीहरूको मौका थियो यीशु ख्रीष्टको चरणमा बस्ने। तर तीको चाहिँ यहुदा इस्करियोती छली थियो, पैसा चोरिरहन्थ्यो, छल गरिरहन्थ्यो, अर्कालाई दोष लगाइरहन्थ्यो। उसको लाइफ नै चेन्ज भएन। किन भन्दाखेरि चाहिँ उसको जुन चाहिँ हृदय छ अथवा उसको प्राणको जुन चाहिँ हिस्सा छ त्यो चाहिँ केसँग गएर जोड्यो, केसँग, फ्लेससँग, शरीरसँग जोड्यो। अनि जब त्यो चाहिँ शरीरसँग जोडिन्छ, हाम्रो पनि के हुन्छ, हामी आफैले आफैलाई के गर्छौं, धोका दिन्छौं, आफैले आफैलाई धोका दिन्छौं। अन्त त बाइबलमा भनेको छ धोकामा नपर, खराब संगतिले चाहिँ असल चालचलनलाई बिगार्छ। त्यो भनेको चाहिँ नि अर्को रङ फ्रेन्ड्स मात्रै भनेको होइन, रङ फ्रेन्ड्स मात्रै भनेको होइन, इट्स अल्सो द रङ युनियन। हामी भित्रै भएको त्रिएक, हामी जुन चाहिँ ट्रिनिटीमा बाँचिरहेको छौँ त्यसको पनि रङ एसोसिएसन। यदि मेरो सोलको एसोसिएसन चाहिँ फ्लेससँग हुन थाल्यो, मेरो प्राणको सम्बन्ध चाहिँ यदि शरीरसँग लाउन थाल्यो भने चाहिँ आई बिकम द एनिमी अफ गड। म परमेश्वरको के बनिन्छु, शत्रु बनिन्छु। त्यही लेखेको छ होइन, रोमीको किताब 8 अध्यायको 5 अनि 6 पदमा के लेखेको छ। रोमीको किताब 8 अध्यायको 5 अनि 6 पदमा यदि हामीले गएर हेर्यो भने के भन्ने लेख्छ, फर दोज हु लिभ अकर्डिङ टु फ्लेश, जोहरू चाहिँ शरीर अनुसार जिउँछ, सेट देयर माइन्ड अन द थिङ्स अफ फ्लेश, उनीहरूको विचार चाहिँ शरीरकै कुराहरूमा मात्रै लागिरहेको हुन्छ। हाम्रो विचारमा थुप्रो कुराहरू चलिरहेको हुन्छ। विचार चाहिँ एउटा यस्तो डरलाग्दो प्रोसेसिङ युनिट हो, एउटा यस्तो डरलाग्दो, त्यसले प्रोसेस गर्छ। कम्प्युटर पनि प्रोसेसिङ युनिट भन्छ, सीपीयू भन्छ नि, सेन्ट्रल प्रोसेसिङ युनिट भन्छ। सीपीयू भनेको चाहिँ के हो, त्यो चाहिँ एउटा यस्तो प्रोसेसिङ युनिट हो जहाँ चाहिँ हरेक कुराहरू के हुन्छ, प्रोसेस हुन्छ। त्यसको चाहिँ के हुन्छ, त्यसको कन्फिगरेसन हुन्छ। त्यसलाई भन्ने कन्फिगरेसन चाहिँ के हो, त्यसको चाहिँ कति कोर भन्छ। अहिले चाहिँ अब i7, i9 चल्दैछ कन्फिगरेसन, कम्प्युटरको भाषामा भन्ने चाहिँ i9 को 10th जेनेरेसन छ अहिलेको लेटेस्ट हाईएस्ट एन्डको कन्फिगरेसन, जो चाहिँ मार्केटमा अभाइलेबल छ। अब साइन्टिस्टहरूले चलाउने या ल्याब अनि या नासाहरूले चलाउने भनेको होइन, तर हामीले किन्नु सक्ने बजारमा अभाइलेबल छ। सो 9th जेनेरेसनको 9 कोरको 10th जेनेरेसन हाईएस्ट हो। त्यो चाहिँ के हो, त्यसले चाहिँ एउटा कुनै कमान्डलाई प्रोसेस गर्नु छ भने गरिहाल्छ, सट्टै प्रोसेस गर्छ, छिट्टो हुन्छ। अब त्यसलाई चाहिँ मैले फेरि अब i3 सँग कम्पेयर गर्न सक्दिनँ, किनभने त्यो i3 भनेर मच हायर, कति गुणा, 6-7 गुणा हायर प्रोसेसर हो। त्यो छ कन्फिगरेसन। अनि यो कुरा हामीले यो दिनहरूमा चाल पनि पाइरहेको छ। हामीले जस्तै हामीले यो अनलाइन गर्दैछौँ कतिवटा सेवकाई, हाम्रो प्रोसेसरले हामीलाई हेल्प नै गरेको छैन, बीचमा काम गर्दा गर्दै रोकिदिन्छ, किनभने त्यसको प्रोसेसर के छ, एकदमै त्यो कम्प्याटेबल हुँदैन। कोही बेला त्यो इन्टरनेटसँग कम्प्याटेबल हुँदैन, या कतिवटा कुरासँग, कतिवटा ग्राफिक्ससँग त्यसले कम्प्याटेबल हुँदैन। सो तर मान्छेको माइन्ड चाहिँ नि त्यो माइन्ड जस्तो कम्प्युटर चाहिँ बनाउनै सकेको छैन। कोसिसमा छ मान्छे, अनि त्यो फ्लिटलाई मान्छेले एकदिन हासिल पनि गर्नु थालिसकेको छ अलमोस्ट, किनभने ब्रेन ब्याकअप टेक्नोलोजी मान्छेले अलरेडी लगाउन थालिसक्यो। ट्रान्सह्युमेनिजम भन्ने कुरालाई हामीले हेर्दैछौँ। सो यो यसबाट चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि, मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने, हाम्रो माइन्ड चाहिँ यति साह्रो छिटो चल्छ, यहाँभित्र यति साह्रो बेसी कुराहरू प्रोसेस भइरहेको हुन्छ। त्यो चाहिँ एउटा सुपर फास्ट कम्प्युटर भन्दाखेरि पनि भयङ्कर छ। एउटा कुरा अहिले मैले तपाईँलाई भने त्यो शब्दको कतिवटा मूल्याङ्कन हुन्छ,
यहाँ तपाईँले एउटा कानले सुनिरहेछ तर कतिजनाको मन कहाँ घुमि पनि रहेछ है, आँखाले केही पनि हेरिरहेको छ, के पनि भइरहेको छ। सो के भयो, यति साह्रो मल्टिफङ्सनल छ, त्यो मल्टिफङ्सनल छ है। के भयो, यसले काम गरिरहेको छ। सो यो जस्तो पावरफुल केही पनि छैन। तर यो पावरलाई चाहिँ हामीले फ्ल्याससँग जोड्यो, माइन्डको पावरलाई चाहिँ हामीले फ्ल्याससँग जोड्यो भने चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ फ्लेससँग जोड्ने बित्तिकै बट दोज हु लिभ एकर्डिङ टु द फ्लेस, अथवा मेरो सोल, मेरो प्राणलाई चाहिँ मैले शरीरसँग जोड्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बट दोज हु लिभ एकर्डिङ टु द फ्लेस सेट देयर माइन्ड अन द थिङ्स अफ द फ्लेस, बट दोज हु लिभ एकर्डिङ टु द स्पिरिट सेट देयर माइन्ड अन द थिङ्स अफ द स्पिरिट। तर जोहरू चाहिँ आत्माद्वारा जिउन थाल्छ उनीहरूले चाहिँ आत्माको कुरामा नै मन लगाउँछ, आत्माको कुरामै मन लगाउँछ। अनि शरीर किन हाम्रो लागि केही पनि फाइदाको छैन, अघि यीशु ख्रीष्टले भन्नुभयो यूहन्ना 6:63 बिर्ताउने आत्मा हुन् र देहले केही फाइदा दिँदैन। किन चाहिँ देहले केही फाइदा दिँदैन भन्दाखेरि चाहिँ त्यसको उत्तर चाहिँ यहाँ दिएको छ। त्यसको एन्सर चाहिँ रोमी 8:6 दिएको छ, फर टु सेट द माइन्ड अन द फ्लेस इज डेथ। शरीरमा मन लाउनु चाहिँ मृत्यु हो, अनि आत्मामा मन लाउनु चाहिँ जीवन र शान्ति हो। किनभने शरीरमा लगाएको मन चाहिँ परमेश्वरको विरुद्धमा के हो, त्यो शत्रु हो, शत्रुता हो। अनि त्यो कहिले पनि परमेश्वरको व्यवस्थाको अधीनमा आउँदैन। कुन चाहिँ व्यवस्थाको? जीवन र आत्माको व्यवस्थामा आउँदैन। सो शरीरको चाहिँ नि प्रब्लम त्यो छ, द्याट इज अ प्रब्लम अफ द फ्लेस। शरीरको समस्या चाहिँ त्यो हो। सो जब हामीले शरीरमा मन लगाउन थाल्छौँ, शरीरमा मन लगाउने बित्तिकै हाम्रो जीवन त्यस्तो हुन्छ। सो पौलले यहाँ अघि हामीलाई भन्दैछ कि हामी शरीरमा हाम्रो एउटा पनि कन्फिडेन्स छैन। किन भन्दाखेरि चाहिँ किनभने प्रभु यीशु ख्रीष्टले भन्नुभयो यूहन्ना 6:63 द फ्लेस इज नो हेल्प एट अल। याद राख्नुहोस् है, इटर्निटीमा, अनन्ततामा शरीरको चाहिँ केही पनि शारीरिक हाम्रो योग्यता, क्षमता, दक्षताहरू चाहिँ केही पनि कामको हुँदैन। तर हामीले शरीरमा पनि तोडाहरू पाएका छौँ। त्यो तोडालाई चाहिँ हामीले अनन्ततासँग के गर्न सक्छौँ? जोड्न सक्छौँ। यूहन्ना 6:27 प्रभुले के भन्नुभयो? तिमीले नाश हुने कुराको लागि काम नगर, तर त्यो कुराको लागि तिमीले काम गर जो चाहिँ अनन्ततासँग रहिरहन्छ। अब मैले शरीरमा चाहिँ केही पनि, शरीरको केही पनि युज छैन भन्ने बित्तिकै फेरि अब कतिजना मान्छे ननुहाएर मुख पनि नधोएर है यो शरीर यस्तै हो है त्यतिकै गनाउने भएर बस्नु भनेको होइन। तर यो डिफरेन्सलाई पनि बुझ्नुपर्छ है। फेरि कतिजना चाहिँ एक्सट्रिम भइहाल्छ, फेरि यो भन्ने बित्तिकै साह्रै ओभर एक्साइटेड भएर के गर्छ, अब अर्कै रूप नै लिइहाल्छ उसले। त्यो गर्नु भनेको होइन, बुझ्नुपर्छ हामीले यो कुरालाई। प्रभु यीशु ख्रीष्टले यूहन्ना 6:27 के भन्नुभएको छ भने नि, प्रभुले भन्नुभएको छ नष्ट हुने खानेकुराको निम्ति होइन, तर अनन्त जीवनसम्म रहिरहने खानेकुराको निम्ति काम गर जो मानिसको पुत्रले तिमीलाई दिनेछ। किनभने पिता अर्थात् पिता परमेश्वरले उसमाथि छाप लाउनु भएको हुन्छ। सो हामीले काम गर्दैछौँ नि शरीरमा हाम्रो योग्यता छ। तपाईँ पढ्नु भएको, तपाईँ ज्ञानी बुद्धिमानी मान्छे हुनुहुन्छ, तपाईँले हस्पिटलमा गएर ब्लेस गर्दै हुनुहुन्छ, तपाईँ ठुलो एउटा ओहदामा हुनुहुन्छ, तपाईँले त्यहाँ बसिकन पनि आशिषलाई ल्याउँदै हुनुहुन्छ। तर त्यो ल्याउँदै गर्दाखेरि चाहिँ, त्यो काम गर्दै गर्दाखेरि चाहिँ हामीले त्यो कुरा चाहिँ केसँग जोड्नुपर्छ? अनन्ततासँग जोड्नुपर्छ। अनन्ततासँग जोडेन भने के हुन्छ? हामी शरीरकै लागि मात्रै काम गरी पठाउँछौँ। फेरि शरीरकै लागि मात्रै काम, जस्तो अब म अहिले सेवकाई गर्दैछु नि, सेवकाई गर्दै गर्दाखेरि के हुन्छ, कतिजना मान्छेले फोन गर्छ, फोन गरेर अब यति साह्रो बेसी फोन गर्छ। त्यो फोन नगर्नुहोस् भनेको होइन, तपाईँहरूलाई गर्नुपर्ने हुन्छ है। यति साह्रो बेसी फोन गर्छ, तर अब कोही बेला त अब त्यो मान्छेको फोन नम्बर यसो देख्ने बित्तिकै फोन पनि उठाउनु मन पर्दैन। आज फोन गर्यो, त्यहाँदेखि उसको सानो समस्या हुन्छ, जुन चाहिँ समस्याको लागि उसले आफै नै प्रार्थना गर्नु सक्छ, तर हामी त्यसको लागि प्रार्थना गरिदिनु पर्ने हुन्छ। अनि कोही बेला त मलाई चाहिँ हल्को लाग्छ सिन्सियरली, तर पवित्र आत्माले फेरि त्यही सम्झाउनुहुन्छ, हेर नाश हुने कुराको लागि काम नगर, अनन्तको लागि काम गर्छ। अनन्ततामा चाहिँ म यो मान्छेलाई यसरी हेर्छु। प्रभुले मलाई मेरो एक्सपिरियन्स, म कतिजना मान्छेको प्रार्थना सुन्छु त, अन्त कतिजना मान्छेको प्रार्थना सुन्छु, अनि
म कहिले पनि झर्को मान्दिनँ। कहिले पनि झर्को बुद्धि माग्दाखेरि दोष नदेखाइदिनु हुने परमेश्वर भनेको छ नि, झर्को नमान्ने परमेश्वर भनेको छ। अन्त किन झर्को मानेको भनेर सम्झाउनुहुन्छ। अनि त्यति बेला चाहिँ नि यो फ्लेसलाई रिस उठ्दै गरेको हुन्छ। झर्को चाहिँ कहाँ लाग्दै गरेको हो, यो फ्लेसलाई चाहिँ रिस उठ्छ, यो मान्छे के साह्रो कुरा नबुझेको भनेर है। तर फेरि परमेश्वरको आत्माले भन्नुहुन्छ होइन, नाश हुने कुराको लागि होइन, तर अनन्तसम्म रहिरहने कुराको लागि। यद्यपि मेरोपट्टिबाट मेरो जिम्मा हो कि मैले कसैलाई झर्को लाउनु हुँदैन। तर यदि प्रभुको नाममा यदि म कसैको लागि मैले त्यो कुरालाई सहनु पर्छ भने मैले सहनु पनि पर्ने हुन्छ। फेरि यति साह्रो त्यहाँ फाइन ब्यालेन्स चाहिन्छ, यति साह्रो अब के भन्नु, त्यहाँ सही सन्तुलनको आवश्यकता छ। सो प्रभु यीशु ख्रीष्टले के भन्नुभयो चेलाहरूलाई, त्यो मान्छेहरूलाई भन्नुभयो तिमीहरूले नाश हुने कुराको लागि काम नगर। अब मैले अघि रोमीको किताब 8 अध्यायको 5, 6, 7 पदलाई चाहिँ देखाउँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ के हो, सिद्धान्त हो। त्यो चाहिँ सिद्धान्त हो। सुन्नुहोस् है, द्याट इज द प्रिन्सिपल। अघि यूहन्ना 6:27 पद चाहिँ त्यो चाहिँ कमान्ड हो। प्रभुले कमान्ड दिनुभएको। सो परमेश्वरले हामीलाई कमान्ड मात्रै दिनुहुन्न, त्यो कमान्डलाई कसरी पूरा गर्ने त्यो प्रिन्सिपल पनि, सिद्धान्त पनि दिनुहुन्छ, प्रिसेप्ट्सहरू पनि दिनुहुन्छ, नियम पनि दिनुहुन्छ। सो त्यो यो चाहिँ नियम हो, माथिको चाहिँ कमान्ड हो। सो अब त्यो नियम र कमान्ड चाहिँ इट हेज टु कम टुगेदर। अनि त्यो चाहिँ के बनिन्छ, व्यवहारिकता बनिन्छ। त्यो चाहिँ व्यवहारिकता बनिन्छ। सो प्रभु यीशु ख्रीष्टले भन्नुभयो नाश हुने कुराको लागि काम नगर। अब तपाईँले त्यसो भोलि अफिसमा जानुहुन्छ, तपाईँ काम यो नाश हुने कुरा, यसको लागि म काम गर्दिनँ है, त्यो भन्नु थाल्नु भने चाहिँ के हुन्छ, फेरि त्यहाँ त्यो समस्या हुन्छ, फेरि समस्या हुन्छ। तर तपाईँले काम गर्नुहोस्, कसको लागि गरेको जस्तै गर्नुहोस्, यीशु ख्रीष्टको लागि गरे जस्तै गर्नुहोस्। त्यो के भयो, अनन्ततासँग जोड्यो, इटर्निटीसँग जोड्यो। सो पौलले भन्दैछ हामी चाहिँ शरीरमा एउटा पनि कन्फिडेन्स राख्दैनौँ, शरीरमा हामी अलिकति पनि भर पर्दैनौँ, अलिकति पनि हामी शरीरमा हामी आस्था राख्दैनौँ। शारीरिक अनुभव, शारीरिक ज्ञान, शारीरिक बुद्धि, शारीरिक योग्यता, शारीरिक क्षमता, यदि ती कुराहरूमाथि हामीले भरोसा राख्न थाल्यो भने चाहिँ के हुन्छ, हामी कम्प्लिटली शारीरिक हुन्छ। यद्यपि बाहिरबाट हामीलाई हेर्दै गर्दाखेरि नदेखिएला, तर जति पनि विचारहरू छ सबै लिमिटेड हुन्छ। त्यो मान्छेको इटर्निटीसँग आधारित नै हुँदैन, सम्बन्धित नै हुँदैन। मैले अस्ति तपाईँलाई गेहेजी र एलिसाको उदाहरण दिँदै थिएँ। गेहेजी र एलिसाको के फरक थियो दुईजनामा? एलिसाले एलियालाई पछ्याएको थियो, गेहेजीले एलिसालाई पछ्याएको जस्तै। तर दुईजनामा के फरक थियो भन्दाखेरि चाहिँ एउटा मान्छेले चाहिँ इटर्निटीलाई हेरेर पछ्याएको थियो। एलियाले जब स्वर्गारोहण हुन आँटेको थियो, एलियालाई उसले छोडेन। अनि के चाहिँ मानिदिन्छ तेरो लागि के भनौँ भन्दाखेरि उसले भनेन राजाको रिकमेन्डेसन दिनुहोस्, मैले अस्ति सबै गोरुहरू काटेर राखेको थिएँ, त्यो सबै फर्काइदिनुहोस् है, इत्यादि कुराहरू भनेन। उसले के भन्यो, तपाईँकोमा भएको अभिषेक हो, दोबर भाग म माथि परोस्। उसले के हेऱ्यो, उसले अनोइन्टिङलाई हेऱ्यो। तर वेरेस गेहेजीको प्रब्लम चाहिँ के थियो, उसले अनोइन्टिङलाई होइन, उसले केलाई हेऱ्यो, उसले धनलाई हेऱ्यो, उसले नामानको धनलाई हेऱ्यो। अनि उसले के गर्यो, नामानको धनलाई हट्याउने कोसिस गर्यो। त्यो कोसिस गर्दै गर्दाखेरि त्यति बेला एलिसाले के भन्यो गेहेजीलाई, यति बेला खेत किन्ने समय हो, यति बेला दाखबारी लगाउने समय हो। हामी नि हाम्रो डिसर्नमेन्ट सही छैन भने चाहिँ नि हामीले यस्तो क्रुसियल टाइममा, जीवनको एउटा यस्तो क्रुसियल टाइममा हामी पुगेको हुन्छौँ जहाँ चाहिँ हाम्रो जीवनमा परमेश्वरको शक्तिशाली अभिषेक खनिन आँटेको हुन्छ। त्यति बेला हामी दाखबारी लगाउन थाल्छौँ, त्यति बेला हामी खेत किन्न जान्छौँ। तपाईँ कल्पना गर्नुहोस्, तपाईँ इमेजिन गर्नुहोस्, एलिसाले एलियाकोबाट दोभर भाग मागेको थियो अनि उसले उसको जीवनमा नि उसको लाइफको मिराकलहरू सबै हेऱ्यो भने के छ, एलियाले जे गरे साँच्ची नै त्यो भन्दाखेरि उसले 2 टाइम्स गरेको छ। तपाईँले त्यसको टेबल बनाएर स्टडी गर्नुहोस्, एलियाले जे गरे एलिसाले त्यसको दोबर नै गरेको छ, एभ्रिथिङ। तर गेहेजीकोमा चाहिँ के चान्स थियो भन्नुहोस् त हजुर, त्यसलाई अझै मल्टिप्लाई गर्ने, अझै त्यसलाई 4 टाइम्स बनाउने उसकोमा मौका थियो। 30% गरेर गएको थियो एलिसाले 60% गरेको थियो होला। तर गेहेजीकोमा चाहिँ 100% बनाउने चान्स थियो, मौका थियो।
तर के गर्यो त्यो मौकालाई चाहिँ उसले बीचमा गइकन एबर्सन भयो, गर्भपात भयो। स्पिरिचुअली थुप्रो जना मान्छेहरू कन्सिभ भएको हुन्छ। आत्मिकी रूपमा नि धेरैजना मान्छेको जीवनमा आत्मिकी कुराहरू गर्भधारण भएको हुन्छ। तर याद राख्नुहोस्, गर्भधारण भएको चाहिँ जन्माउनु भन्दा अगाडि तपाईँ होसियार हुनु भएन भने के हुन्छ, त्यो गर्भपात पनि हुन्छ, एबर्सन पनि हुन्छ। किन भन्नुहोस् त? किनभने तपाईँले तपाईँको स्पिरिचुअल डेस्टिनीलाई, तपाईँको स्पिरिचुअल कललाई, तपाईँको आत्मिकी बुलाहट, तपाईँको जीवनको उद्देश्यलाई तपाईँले फेरि शरीरमै तपाईँले टुङ्ग्याउनु भयो। गलातीको किताबमा लेखेको छ नि, तिमीहरू चाहिँ अब आत्माबाट सुरु भएर फेरि शरीरमै टुङ्गिने। सुरु त कहाँ भएको थियो? आत्माबाटै सुरु भएको थियो। तर टुङ्गिने चाहिँ कहाँ टुङ्गिँदैछ? शरीरमा टुङ्गिँदैछ। आज हामीले परमेश्वरको वचनलाई सिक्दैछौँ। यहाँ तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो जीवन प्रभुलाई दिनु भएको हो। मैले मेरो जीवन प्रभुलाई दिएको हो। म 21 वर्ष भयो, 21 इयर्स भयो प्रभुको सेवाकाई गरेको। अनि प्रभुले अहिलेसम्म कहिले पनि फेल गर्नु भएको छैन, गर्नुहुन्न पनि। तर नि पटक पटक जीवनमा नि यस्तो घुम्तीहरू आइपुग्छ जहाँ चाहिँ नि शरीरमै फेरि के हुन्छ, मन लाग्नु हाम्रोमा। त्यो चाहिँ अब यति छ, एभ्री डे त्यो अल्मलाउने पाप र अल्मलाउने कुरा र टन्ठा चाहिँ के छ, हाम्रो जीवनको दौडको दाहिने र देब्रे छ। तपाईँको दौडिँदै गर्दाखेरि यता दाहिनेपट्टिको अडियन्स चाहिँ के हो? अल्मलाउने कुराहरू हो। देब्रेपट्टिको अडियन्स चाहिँ पापहरू हो। सो तपाईँ चाहिँ नि त्यो दौडेर है, भाइ कस्तो हुनुहुन्छ है, बहिनी कस्तो छ भनेर त्यो छेउछाउको मान्छेसँग बात मान्न थाल्ने के हुन्छ? तपाईँको दौड तपाईँ पुरा गर्न सक्नुहुन्न, हार्नुहुन्छ। किनभने त्यो दौडको के हुन्छ, जहिले पनि रेसको के हुन्छ, एउटा टाइम छ, मियाद छ। त्यो मियादभित्र तपाईँ दौडिनु भएन भने भोलिको दिन तपाईँ एक्लै दौडेर फर्स्ट हुन सक्नुहुन्न। तपाईँको त्यो मियादमा तपाईँ दौडिसक्नुपर्छ। यु हेभ टु फिनिश यर रेस। हामीले हाम्रो दौडलाई सिद्ध्याउनु पर्छ। यदि हाम्रो दौडलाई हामीले सिद्ध्याएनौँ, हामी त्यतिकै हाम्रो जीवनलाई जिरह्यौँ। प्रभु दयालु हुनुहुन्छ, प्रभु अनुग्रही हुनुहुन्छ, पक्का हो प्रभु अनुग्रह हुनुहुन्छ, प्रभु दयालु हुनुहुन्छ। त्यो दया अनि अनुग्रह चाहिँ प्रभुले मलाई मेरो दौडलाई सिद्ध्याउनको लागि, प्रभुमा बलियो हुनको लागि पहिलो तिमोथी 2 अध्यायमा लेखेको, या दोस्रो तिमोथी 2 अध्यायमा भनेको छ, तिमी प्रभुमा के हो? प्रभुको अनुग्रहमा खुब बलियो हो भनेको छ है। त्यो खुब बलियो हुने कतिमा रहेछ? दोस्रो तिमोथी 2:1 लेखेको छ। प्रभुको अनुग्रहमा हामी बलियो हुनुपर्छ। अनुग्रहमा चाहिँ हामी बलियो हुनुपर्छ। अनुग्रहमा चाहिँ हामी कमजोर हुनु हुँदैन। अनुग्रह चाहिँ प्रभुले मेरो कमजोरीको लागि मात्रै दिनुभएको होइन। मेरो प्रभुको अनुग्रहमा चाहिँ के छ, हामी बलियो हुनुपर्छ। प्रभुले पौललाई भन्नु भने मेरो अनुग्रह तेरो लागि के छ? प्रशस्त छ। प्रभु यो सुइरोले मलाई घोचिरहेको छ, हटाइदिनुहोस् न। प्रभुले भन्नुभयो त्यो सुइरो म हटाउँदिन, तर मेरो अनुग्रह तेरो लागि के छ? प्रशस्त छ। त्यो अनुग्रहमा त के हो? बलियो हो। त्यो तँलाई घोचिरहेछ, तर मेरो अनुग्रह यति साह्रो बलियो छ, त्यो घोच्दै गर्दाखेरि पनि तैँले तेरो दौडलाई पुरा गर्न सक्छस्। यु क्यान कम्प्लिट यर रेस। सो आज कतिजनालाई सुइरोले घोचिरहेको छ, त्यो फ्लेसको सुइरोले, शरीरको सुइरोले घोचिरहेको हुन्छ हामीलाई। प्रभुले भन्नुहुन्छ मेरो अनुग्रह छ तेरो लागि। याद राख्नुहोस् है, यो सबै कुरासँग चाहिँ देयर इज अ टाइम अट्याच टु इट। त्योसँग चाहिँ समय जोडिएको छ। अन्त प्रभु यीशु ख्रीष्टले भन्नुभयो समय छँदा नै तिमीले काम गरिहाल। तर हामी फ्लेसमा कन्फिडेन्स राख्छौँ, शरीरमा कन्फिडेन्स राख्छौँ। हाम्रो निश्चयता चाहिँ यदि शरीरमा छ, हाम्रो भरोसा चाहिँ यदि शरीरमा छ भने के हुन्छ भने नि त्यसले चाहिँ कहाँ पुर्याउँछ त? जत्तिकै भयङ्कर भए तापनि अल्टिमेटली त्यसको ल्यान्डिङ चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ डेथमै हुन्छ, मृत्युमै। नाश हुन्छ त्यो कुराहरू। मृत्युले के देखाउँछ? विनाशलाई देखाउँछ। मृत्युले के देखाउँछ? सकिएको एउटा अवस्थालाई देखाउँछ। प्रभुले हामीलाई दिनुभएको तोडा चाहिँ मृत्युमा खर्च गर्नलाई दिनुभएको होइन। प्रभुले हामीलाई दिनुभएको तोडाहरू चाहिँ हामीले जीवनमा वृद्धि गर्नलाई दिनुभएको, अनन्ततामा वृद्धि गर्नलाई दिनुभएको। यो जुन तोडाहरू आज हाम्रो जीवनमा छ, यो तोडाहरूले चाहिँ के गर्छ भने हामीलाई परमेश्वरको आनन्दभित्र के गराउँछ? प्रवेश गराउँछ। अनि परमेश्वरको आनन्दभित्र नम्बर 1 प्रवेश गराउँछ। नम्बर 2 के गर्छ? आउनेवाला युगमा परमेश्वरको त्यो सहर किङडमको इनहेरिटेन्सलाई बढाउँछ। लुकाको किताबमा जब तपाईँले तोडाको उखानमा पढ्नु भने प्रभुले के भन्नुभएको छ? त्यो तोडालाई वृद्धि गराउनेलाई के भन्यो?
प्रभु तपाईले मलाई 2वटा तोडा दिनुभएको थियो, मैले 4वटा बनाएँ भने त्यो मान्छेलाई के भन्नु म? स्याबास है, विश्वासयोग्य दास, प्रभुको आनन्दभित्र प्रवेश गर भनेको छ नम्बर 1। अनि नम्बर 2 चाहिँ के भनेको छ भने चाहिँ उसलाई चाहिँ अब 2वटा तोडा पाउनेले चाहिँ उसले 4वटा बनायो, 4वटा शहरको के भएको छ? मालिक भएको छ। उसले 4वटा शहरहरू पाएको छ। सो यो तोडा छ नि, फिजिकल शारीरिक छ हाम्रो जीवनमा तोडा। अहिले मैले यो बोल्दैछु, वचन सिकाउँदैछु, यो दुइटै हो, स्पिरिचुअल पनि हो, फिजिकल पनि हो। किनभने यसलाई म स्पिरिचुअली युज गर्दैछु, तर यो बोल्दैछु, सिकाउँदैछु, यो त शारीरिक रूपमा देखा पर्दैछ, शारीरिक तोडा हो यो। सो यो यसमा चाहिँ यदि म विश्वासयोग्य भइरह्यो भने चाहिँ मेरो जीवनमा के हुन्छ? एक दिन म आई विल एन्टर इन्टु द जोय अफ द लर्ड। परमेश्वरको आनन्दभित्र म प्रवेश गर्छु, परमेश्वरको आनन्दभित्र। त्यो खण्डलाई पनि हामी पढौँ ल। सो मत्ती 25 को 21 लाई हामीले हेर्यो भने जब उनीहरूले त्यो तोडाहरू लिएर आएको छ, 5 तोडा लिएर आउनेलाई प्रभुले भन्नुभयो 21 पददेखि पढ्छु। हिज मास्टर सेड टु हिम, वेल डन गुड एन्ड फेथफुल सर्भेन्ट, यु हेभ बिन फेथफुल ओभर अ लिटल, आई विल सेट यु ओभर मच, एन्टर इन्टु द जोय अफ योर मास्टर। सो 5 तोडा भनेको चाहिँ शरीरको हिसाबले चाहिँ भयंकर डरलाग्दो धन हो। 5 तोडा भनेको चाहिँ इट कम्स इन्टु बिलियन्स हो, मतलब पैसाको भ्याल्युमा हो भने चाहिँ बिलियन हो। संसारमा बिलियनियर हुनु चाहिँ भयंकर नै हुन्छ। तर प्रभुले के भन्नुहुनेछ? तिमी त सानो कुरामा के भयो? फेथफुल हो भनेछ। तिमी त सानो कुरामा, प्रभुले भने त्यो बिलियन पनि प्रभुको अगाडि के रहेछ? सानो। तिमी सानो कुरामा विश्वासयोग्य भयो, अब के गर? तिमी मालिकको आनन्दभित्र प्रवेश गर भनेछ। एन्टर इन्टु द जोय अफ द मास्टर। 2 तोडा पाउनेले पनि के भन्यो? त्यसलाई पनि प्रभुले भन्यो तिमी सानो कुरामा विश्वासयोग्य भयो, तिमी के गर? अब जोय अफ योर मास्टर भित्र प्रवेश गर। अब त्यसलाई चाहिँ हामीले लुकाको किताब 19 अध्यायको 16 पददेखि हामीले पढ्यो भने के छ? अब त्यहाँ चाहिँ उसलाई के गरेको छ? अब उसलाई शहरहरू देख्छ। उसलाई शहर 19 को 19 मा गएर हामीले हेर्यो भने शहरहरू देख्छ, सिटिज। सो यो चाहिँ नि अहिले हामीले पृथ्वीमा जे गर्दैछौँ, ट्यालेन्टलाई जसरी युज गर्दैछौँ, त्यो चाहिँ इन इटर्निटीमा चाहिँ केमा कन्भर्ट हुँदो रहेछ? शहरहरूमा कन्भर्ट हुँदो रहेछ। सिटिज भनेको छ, सिटिज। त्यो सिटिजलाई चाहिँ नि के भनेको छ? त्यसलाई चाहिँ पोलिस भनेको छ ग्रीक भाषामा चाहिँ, पोलिस, POLIS। पोलिस भनेको चाहिँ के भने नि? त्यो भनेको चाहिँ एउटा हेभनली किङडमको एउटा हिस्सामा परिणत हुन्छ। सो अघि मैले भने नि हाम्रोमा भएको शारीरिक तोडाहरू हामीले शरीरमै खर्च गरेर कहाँ सिद्ध्याउन सक्छौं? मृत्युमा एन्ड हुन्छ। जब त्यो मान्छे मर्छ, सक्यो। त्यो मान्छे मरेपछि के भयो? उसको तोडा पनि उसँग सक्यो, उसले भयंकर गर्यो, भयंकर मान्छे थियो, स्वर्गवासी भनेर नाम पाइहाल्छ। तर इटर्निटीमा त्यसको केही पनि भ्याल्यु हुँदैन, केही पनि भ्याल्यु हुँदैन, किनभने त्यो कहाँ सक्यो? उसको चिहानसम्म नै सक्यो। तर यदि हामीले त्यसलाई शारीरिक रूपले होइन, आत्मिकी रूपमा हामीले प्रयोग गरेको छ भने चाहिँ त्यो चाहिँ केमा कन्भर्ट हुँदै गरेको हुँदो रहेछ? सिटिज इन हेभनली किङडम। सो तपाईँ चाहिँ किसको लागि काम गर्दै हुनुहुन्छ? वाट आर यु वर्किङ फर? म किसको लागि काम गर्दैछु? किसको लागि मैले विश्वास गरेको हो? यो दुईवटा तोडाको उखानलाई मत्तीको किताब 25 अध्यायको र लुकाको किताब 19 अध्यायको तोडालाई तपाईँले कम्पेयर गरेर स्टडी गर्नुहोस्। आज म तपाईँहरू जतिजनाले सुन्दै हुनुहुन्छ यो अडियोलाई, तपाईँलाई म एउटा काम दिनु पर्यो। तपाईँले के गर्नुहोस् भने यो दुईटालाई कम्पेयर गरेर पढ्नुहोस्, तपाईँले के भेटाउनुहुन्छ। अनि त्यो तोडा भनेको के रहेछ एकपल्ट त्यसको सबै अलिकति वर्कआउट गर्नुहोस्। त्यहाँदेखि चाहिँ नि हाम्रो लाइफको डिसर्नमेन्ट यति साह्रो सजिलो हुन्छ हामीलाई। किनभने प्रभु ख्रीष्टले भन्नुभयो नाश हुने कुराको लागि तिमीले काम नगर। यदि हामी बाहिरी कुरा, देखिने कुराहरूमा कत्रो ठुलो मेरो घर छ, कत्रो ठुलो मिनिस्ट्रीको साइज छ, कत्रो ठुलो मेरोमा ब्याङ्क ब्यालेन्स छ, कत्रो ठुलो मेरोमा योग्यता छ, त्यति नै मैले अर्को मान्छेलाई देखाउनुको लागि मात्रै गर्छु भने त्यो त के हो? बाइबलले के भनेको छ? त्यो त आपसी शत्रुताको
नतिजा मात्रै भनेको छ। त्यसलाई चाहिँ अब हाम्रो अहिलेको भाषामा भन्नु भने चाहिँ कम्पिटेटिभ भन्छ। कम्पिटेटिभ भन्छ, तर त्यो कम्पिटेटिभलाई चाहिँ हिजो उपदेशकमा के भनेको छ, त्यो चाहिँ एकादशसँगको शत्रुताको 4 अध्यायमा उपदेशकको किताबमा गएर हामीले 4 अध्यायमा गएर पढ्यो भने त्यहाँ के भनेको छ, 4:4 भनेको छ, मैले सबै मेहनत र प्राप्तिहरूको विचार गरे, अब के देखेँ भने ती सबै मानिसको आपसको शत्रुताको नतिजा रहेछ। सो मान्छेको जति पनि प्राप्तिहरू छ नि मान्छेको जीवनमा, कम्पिटिसन भन्छ नि, कम्पिटिसन चाहिँ के हो, आपसी शत्रुताको प्राप्ति मात्रै हो त्यो चाहिँ। तर कम्पिटेटिभ हुनै पर्छ नि हामी। तर यो दौड चाहिँ किसको दौड हो, इटर्निटीको लागि चाहिँ हामी कम्पिटेटिभ हुनुपर्छ। त्यो चाहिँ शत्रुतामाथि आधारित छैन, परमेश्वरसँगको मिलापमा आधारित छ। संसारमा चाहिँ जे कुरा पनि छ फियरमा बेस छ, शत्रुतामा, एनिमिटीमा बेस छ। तर परमेश्वरको जे पनि कुरा छ त्यो चाहिँ इटर्निटीमा बेस छ। दौडिँदैछ नि, दौड भनेको मतलब नै के हो, इट इज अ कम्पिटिसन। दौड भनेको नै त्यो के हो, कम्पिटिसन हो। हावा खानु निस्केको होइन हामी सबैजना मिलेर, है हामी खाना पचाउनु निस्केको पनि होइन। यो चाहिँ के हो, दौड भनेको के हो, सिरियस हो। बप्तिस्मा दिने यौनाको दिनदेखि उसको चाहिँ के भइरहेको छ, बलजफ्ती, परमेश्वरको राज्यमा एउटा के भइरहेको छ, दौडिँदैछ। अनि बलजफ्ती गर्ने मान्छेले चाहिँ के गर्छ, जबरजस्तीसँग खोज्छ। जसरी मरियमले के गर्यो, जबरजस्तीसँग त्यो ठाउँलाई के गरेको थियो, समातेको थियो। प्रभुले भन्नुभयो यो ठाउँबाट उसलाई कसले पनि खोसाउन सक्दैन भनेर। उसले के गरेको थियो, त्यो ठाउँलाई उसले जबरजस्ती गरेको थियो। चेलाहरूलाई त मतलब थिएन, उसको दिदीले पनि उसलाई दोष लगाएर बस्नु दिएको थिएन, तर उसले के गर्यो, जबरजस्ती बस्यो त्यहाँ। प्रभुले भन्नुभयो उसले उत्तम ठाउँलाई रोजिसकेको छ, उसले फर्स्ट प्लेसलाई चुनिसकेको छ, चुन्नुपर्ने सही कुरालाई चुनिसकेको छ। त्यो त छ नि हाम्रो, त्यो चाहिँ इटर्निटीसँग, अनन्ततासँग जोडेको कुरा हो। तर होइन भने अदरवाइज चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामी शारीरिक कुराहरूमा मात्रै हाम्रो मन लागिरहेको, सफलता, धन, त्यहाँदेखि के भयो, मैले यति पैसा कमाएँ, मैले यति घर बनाएँ, मैले यतिवटा गाडी किनेँ, मेरोमा यति ब्याङ्क ब्यालेन्स छ, मेरोमा यस्तो सुन्दरता छ, मेरोमा यस्तो योग्यता छ। सही हो, त्यो कुरा असल हो, प्रभुलाई महिमा होस्। तर त्यो कुराको चाहिँ अनन्ततामा चाहिँ के भ्याल्यु छ, के भ्याल्यु छ? अनन्ततामा त केही पनि भ्याल्यु छैन। एउटा केटाले प्रभु यीशु ख्रीष्टलाई के भन्यो, प्रभु मैले अनन्त जीवन पाउनुलाई के गर्नु, परमेश्वरको आज्ञाहरू पालन गर। अनि कुन चाहिँ भने त्यो केटाले, थाहा छैन तिमीलाई, अन्त आफ्नो आमाबाउलाई आदर मान गर, परमेश्वरको भय मान, पवित्र जीवन जिय इत्यादि भन्नुभयो। उनीहरूले उसले भने त्यो त मैले सानोदेखि नै गरेर आएको। कन्फिडेन्ट भइहाल्यो, कन्फिडेन्स भयो त्यसमा नि, फ्लेसमा नि, त्यो लेभलबाट पनि कन्फिडेन्स आउँछ। अन्त प्रभुले भन्नु होइन, अझै एउटा कुरा छ तिमीले गर्नुपर्ने, अझै एउटा कुरा छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ आफूसँग भएको सबै बेचेर तिमीले के गर, गरिबहरूलाई बाँडिदेऊ र मेरो पछाडि लाग। अनि त्यो भन्ने बित्तिकै त्यो केटा के भयो, निराश भयो। प्रभु यीशु ख्रीष्टले नि उसको धन चाहनु भएको थिएन, प्रभुले उसको के चाहनु भएको थियो, मन चाहनु भएको थियो। किनभने जहाँ तिम्रो धन छ त्यही नै तिम्रो मन छ। प्रभु यीशु ख्रीष्टलाई नि, प्रभु यीशु ख्रीष्ट कहिले पनि कसैलाई पनि भन्नु भएन तिम्रोमा भएको सबै बेच अनि मलाई पछ्याउ। कहिले कुनै पनि चेलाबाट त्यस्तो डिमान्ड गर्नु भएन। तर दे मेड द चोइस, उनीहरूले चुनाव गरेको हो। दे अन्डरस्टुड इटर्निटी, उनीहरूले अनन्ततालाई बुझ्यो। हामी पनि यदि अनन्ततालाई बुझ्यो भने चाहिँ हाम्रो मन चाहिँ यो धनमा लाग्दैन, हाम्रो मन चाहिँ त्यहाँ माथिको धनमा लाग्छ। अनि हामी जे पनि गर्छौँ त्यो सबै प्रभुको महिमाको लागि गर्छ। संसारको हिसाबले मूर्खता देखिन्छ, त्यो संसारको हिसाबले मूर्ख देखिन सक्छ, संसारको मान्छेहरूको लागि फुलिस आइडिया हुन सक्छ। तर हामीलाई त्यो कुराले केही फरक नै पर्दैन, केही फरक पर्दैन। किनभने हामीले अनन्तको सहरलाई देखेको हुन्छ। जसरी अब्राहमले के गर्यो, त्यो अनन्तको सहरलाई देख्यो अनि त्यो डाइरेक्सनतर्फ बढेको छ। सो जब हाम्रो फ्लेसको कन्फिडेन्समा हामी जिउने कोसिस गर्छौँ, कतिजना मान्छे जस्तो तपाईँ एउटा जवान व्यक्ति हुनुहुन्छ, तपाईँ प्रभुको कुरामा निस्किनु भएको, तपाईँले भन्नु अब म प्रभुलाई मेरो जीवन दिन्छु। तर तपाईँ जान्दै गर्दाखेरि कुनै दिन एउटा मान्छेले तपाईँलाई सोध्छ, भाइ तिम्रो ब्याङ्कमा कति ब्यालेन्स छ, तिमीले कति धन कमायो, तिम्रोमा पैसा छ, रुपियाँ छ, तपाईँ प्रभुलाई पछ्याउँदै हुनुहुन्छ है। अनि त्यो क्वेसनले के हुन्छ, अब तपाईँभित्र एउटा प्रश्न आउँछ। अनि तपाईँले भन्नुहुन्छ होइन म त प्रभुको काम गर्दैछु नि, होइन प्रभुको काम गर्दाखेरि पनि कहाँ त्यसरी हुन्छ र,
तिम्रोमा धन हुनु पर्यो, तिम्रोमा योग्यता हुनु पर्यो, त्यहाँदेखिको तिमीले के हुन्छौ, संसारले तिमीलाई चिन्छ। तिमी प्रभुको काममा निस्किनु पर्दैन नि, तिमीले सपोर्ट गर न, भइहाल्छ। मलाई पनि त्यस्तै लाग्थ्यो, मेरो आफ्नै अनुभव बताउँदैछ है, मलाई पनि त्यस्तै लाग्थ्यो म चाहिँ मेरो धनले प्रभुको सेवा गर्छु भनेको न। तर प्रभुले मेरो धन चाहनै भएको होइन रहेछ, प्रभुले चाहनु भएको त मेरो मन पो रहेछ। किनभने पहिलो आज्ञा नै के छ, अहिले आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले अथवा आफ्नो सारा मनले, आफ्नो सारा बलले, आफ्नो सारा समशक्तिले के गर, प्रेम गर। द्याट इज द फर्स्ट कमान्डमेन्ट। 10 आज्ञाको नि पहिलो आज्ञालाई नै हामी एज अ बिलिभर हामीले फलो गर्न सकेकै हुँदैनौँ, फलो गर्न सकेकै हुँदैनौँ। वेन इट कम्स टु फ्लेश हामी कस्तो आत्मिकी कुराहरू गर्छौँ, हामी कस्तो आत्मिकी कुरा, म कस्तो आत्मिकी कुरा गर्दैछु आज तपाईँसँग, म तपाईँलाई कस्तो आत्मिकी कुरा सिकाउँदैछु। तर जब शरीर आउँछ नि, शरीरको कुरा, मेरो हृदय कस्तो छ, मेरो हृदय कस्तो छ, त्यो चाहिँ म्याटर गर्छ जब शारीरिक कुरा आउँछ। तर यदि आज हाम्रो यो ठाउँमा चाहिँ प्रभुसँग हामी मिलिसकेको छौँ भने हामी गर्दै नै गरिरहेको हुन्छौँ, संसारको काम कुराहरू पनि गरि नै रहेका छौँ, तर हाम्रो मन चाहिँ यहाँ पटक्कै अडिएको हुँदैन। संसारको कुरामा केही कुरा पनि यस्तो हुँदैन जसले चाहिँ हाम्रो मनलाई त अडाउन सक्छ है, अडाउन सक्छ। पौलले भनेको छ के कुराले ख्रीष्टको प्रेमदेखि हामीलाई अलग गर्न सक्छ। रोमीको किताब 8 अध्यायको हामीले 30, 31, 32तिर गएर पढ्यो भने भनेको छ के कुराले चाहिँ हामीलाई ख्रीष्टको प्रेमदेखि अलग गर्न सक्छ। पढौँ त हामी त्यसलाई, कि खेदोले, कि विरोधले, कि निन्दाले है। 37 देखि हामी पढौँ, 8को 37 देखि हामी पढौँ। त्यहाँ के भनेको छ, होइन यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरू भन्दा पनि हामी बढी छौँ। किनकि म यो जान्दछु कि न त मृत्युले, हेर्नुहोस् है 38 मा भन्नुहोस्, नम्बर 1 न त मृत्युले, मृत्यु भनेको चाहिँ यहाँ के भनेको वास्तवमा फ्लेश भनेको, फ्लेश, न त मृत्युले, न जीवनले, न स्वर्गदूतहरूले, न प्रधानताहरूले, न वर्तमानका कुराहरूले, न पछि हुने कुराहरूले। कतिजना मान्छेलाई भविष्यको डरले सेवकाई गर्दा गर्दै के हुन्छ, भविष्यको डरले सफाउँछ। त एक्लै भइसक्यो भने शैतानले बोल्छ नि, बोल्छ, मलाई पनि बोल्छ, जो सबैलाई बोल्छ। मेरो पनि आफ्नो अनुभव तपाईँसँग सेयर गर्छु, म पनि सेवक हो नि त एउटा, मैले 21 इयर्स भयो प्रभुसँग हिँडेको। अनि शैतानले के भन्छ त, अब त तेरो उमेर ढल्किन्छ त एक दिन, त तेरो उमेर ढल्किन्छ त एक दिन, त के हुन्छ तेरो त, तँ त एक्लै हुन्छस् त, त्यति बेला चाहिँ के गर्छस् त है। पौलले पनि भन्दैछ यहाँ वर्तमानको कुराहरूले, न पछि हुने कुराले, भविष्यको कुराले। तपाईँहरू कतिजना सताइँदै हुनुहुन्छ भविष्यको कुराले, ला हो के हुने हो नि, केही देख्दैन अगाडि है। तर प्रभुले चाहिँ हामीलाई आजको लागि जिउन सिकाउनु भएको छ। हामी 1 डे एट अ टाइम जिउँछौँ। भोलिको दिनलाई मैले देखेको छुइनँ, तर आज म यस्तो काम गर्छु, म मेरो दौडलाई सिद्ध्याउँदैछु। आई एम फिनिसिङ माई रेस। हामीले सिद्ध्याउनु पर्छ त्यसरी। तपाईँ र मैले यस्तो काम गर्नुपर्छ कि आई एम फिनिसिङ माई रेस, आज म मेरो दौडलाई सिद्ध्याउँदैछु। आज चाहिँ नि तपाईँ र म हामी विचार गरौँ, तपाईँ र म आज प्रभुको अगाडि उभिनु हो, प्रभुको अगाडि उभिनु हो भने चाहिँ के हुन्छ त, के हुन्छ, वाट विल बी एन्सर, हाम्रोमा के चाहिँ छ भन्ने कुरा प्रभुसँग। तपाईँकोमा के चाहिँ यस्तो कुरा छ जुन कुराले चाहिँ तपाईँ प्रभुको मानिसको पुत्रको सामने खडा हुन सक्नुहुन्छ। के यस्तो एउटा कुरा छ, मानिसको पुत्रको सामने चाहिँ हामी एउटै कुराले मात्रै खडा हुन सक्छौँ। के भन्नुहोस् त, उहाँको कुरालाई आज्ञा पालन गरेका छौँ भने, उहाँको कुरालाई पत्याएको छौँ भने, उहाँको कुरालाई जिएका छौँ भने। होइन भने चाहिँ नि हामी शरीरको जुनसुकै उपलब्धिहरू, प्रभु मैले जीवनमा यति शिक्षा हासिल गरेँ, म यस्तो भयो, अघि त्यो केटा जस्तै मैले सबै आज्ञा पालनहरू गरेँ, त्यो त्यति मात्रैको क्वालिफिकेसन चाहिँ नि मानिसको पुत्रको सामने खडा हुन सक्दैन त्यो मान्छे। यहाँ पौलले पनि भन्दैछ, न त वर्तमानका कुराहरूले, न पछि हुने कुराले, न शक्तिले, न उचाइले। कतिवटा उचाइ देख्छ, वाउ उसले त कस्तो डरलाग्दो जिन्दगीमा हासिल गर्यो है, न त गहिराइले, आम्मा ऊ त कस्तो गहिरो ज्ञान बुद्धिले पूर्ण भएको। कोही कोही बेला नि यस्तो कुराहरूले हामीलाई अल्मलाइदिन्छ। अनि प्रभुको वचन पढ्नु छोडेर नि त्यहाँदेखि हामी किताब पढेर हाउ टु बी सक्सेसफुल, 10 स्टेप्स टु सक्सेस है, 10 डेज प्लान, 40 डेज प्लानहरू पढ्न थाल्छौँ हामी।
अनि त्यो प्लानहरूलाई हामी के गर्छौँ जीवनमा इम्प्लिमेन्ट गर्छौँ जो चाहिँ परमेश्वरको वचनबाट आएको हुँदैन त्यस्तो त्यस्तै देखिन्छ मोटिभेसनल त्यसको नामहरू छ नि थुप्रो प्रेरणादायक है इत्यादि कुरा प्रभुले हामीलाई मोटिभेट गर्नुहुन्न याद राख्नुहोस् है प्रभुले हामीसँग सत्य कुरा बोल्नुहुन्छ तपाईलाई मोटिभेसन चाहिएको हो कि तपाईलाई ट्रुथ चाहिएको प्रभुले भन्नु भएन एन्ड यु शल नो द मोटिभेसन तिमीले प्रेरणादायक कुराहरू थाहा पाउनेछौ अनि तिमी स्वतन्त्र हुनेछौ भन्नु भएन प्रभुले भन्नुभयो तिमीले सत्य के हो सो तिमीले जान्नेछौ मैले कोही बेला मान्छेहरूको यसो कुराहरू सुन्छु कि उनीहरूले के भन्छ यो कुराले मेरो हृदयलाई छुयो प्रभुको यो एउटा कुराले मात्रै तपाईँको हृदयलाई छुको प्रभुको कुराले त हृदय त छिया हुनुपर्ने खासमा त हामीलाई चाहिँ यो कुराले मेरो हृदयलाई छुयो त्यो चाहिँ केलाई छुएको फ्लेस र सोल जोडेको बीचको एउटा हिस्सा छ नि इमोसनलाई छुको मात्रै हो त्यो प्रभुको कुराले चाहिँ छुन्दैन कि प्रभुको हृदय चाहिँ वारपार पार्छ आज तपाईँहरू कतिजनाको हृदय वारपार हुँदैछ प्रभुले भन्नु भएन है यु शल नो आई विल मोटिभेट यु एन्ड द मोटिभेसन विल सेट यु फ्री भन्नु भएन मैले भन्नुभयो यु शल नो द ट्रुथ प्रभुले नि कहिले मोटिभेट गर्नु भएन प्रभुले जहिले पनि सत्य बोल्नुभयो मोटिभेसनले हामीलाई नि स्वतन्त्र अन्त त मान्छेलाई मोटिभेसनल स्पिकर्सहरू पुरा मनपर्छ मोटिभेसनल मलाई पुरा मोटिभेसन दिन्छ नि त एकदमै उसलाई प्रेरणादायक कुराहरू भन्छ प्रेरणादायक परमेश्वर चाहिँ नि हामीलाई प्रेरणा दिन आउनु भएको होइन प्रभु हामीलाई जीवन दिन आउनु भएको हो प्रेरणा छ प्रभुले हामीलाई उठाउनुहुन्छ प्रभुले हामीलाई ढाडस दिनुहुन्छ प्रभुले हामीलाई भन्नुभयो म तिमीलाई कम्फर्ट गर्छु म तिमीलाई ढाडस दिन्छु संसारमा तिमीलाई कष्ट हुन्छ तर ढाडस गरेर मैले संसारलाई जितेको छु त्यो ट्रुथ हो नि त त्यो सत्यता हो नि त सत्यतै भन्नुभयो नि तिमीले ढाडस गर तिम्रो ढाडस गर्ने कुरा चाहिँ के हो मैले संसारलाई जितेको छु मैले कस्मसलाई जितेको छु मैले कस्मसको सिस्टमलाई मैले के गरेको छु ओभरकम गरेको छु प्रभुले त्यो कुराहरू भन्नुभयो अनि यहाँ पौलले पनि भन्दैछ न गहिराईले न अनु कुनै सृष्टिले हाम्रो प्रभु यीशु ख्रीष्टमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्छ कुनै पनि यस्तो कुरा छैन जसले चाहिँ मलाई प्रभुको प्रेमबाट अलग गर्न सक्छ किनभने द्याट इज द फर्स्ट कमान्डमेन्ट त्यो चाहिँ सबैभन्दा पहिलो आज्ञा के हो तैँले आफ्नो सारा समझले आफ्नो सारा हृदयले आफ्नो सारा शक्तिले परमेश्वरलाई के गर प्रेम गर द्याट इज द फर्स्ट कमान्डमेन्ट सो त्यो चाहिँ कति बेला हुन्छ भन्दाखेरि चाहिँ नि जब हाम्रो शरीरमा हामी कन्फिडेन्स राख्दैनौँ फ्लेसमा तर शरीरमै हाम्रो कन्फिडेन्स निश्चयता छ भने चाहिँ के हुन्छ भने नि त्यो कुराहरू हल्लियो त्यो कुराहरू हाम्रो जीवनबाट हल्लियो तपाईँको ब्याङ्क ब्यालेन्स चाहिँ नि सपोज अहिले क्रास भयो यो संसारको इकोनोमी क्रास हुँदैछ तपाईँको ब्याङ्कमा तपाईँले मिलियन पैसा राख्नु भएको छ अरे फाइनेन्सियल सिस्टम क्रास भयो भने नि त्यो पैसा जिरो हुन्छ एकैछिनमा किन तपाईँले त्यो ब्याङ्कको फर्म भर्दाखेरि त्यो सानो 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 अक्षरहरूमा के लेखेको हुन्छ नि त्यो एग्रिमेन्ट के लेखेको हुन्छ त्यहाँ सबै लेखेको हुन्छ त्यसमा एक दुईवटा क्लज चाहिँ के हुन्छ यदि कुनै दिन यो ब्याङ्क डुब्यो भने तिम्रो पैसा पनि डुब्न सक्छ है डुब्न सक्छ भनेर लेखेको हुन्छ अस्ति नै साइन गरेको छ त्यहाँ तपाईँले साइडमा गरेको छ माथि गरेको छ पोलिसी किन्दाखेरि के गर्छ मान्छेले म्युचुअल फन्डमा इन्भेस्ट गर्छ ब्याङ्कको चाहिँ मलाई थाहा भएन म्युचुअल फन्डमा चाहिँ के हुन्छ त्यस्तो हुन्छ कम्ता साइन गर्नु लाउँदैन त्यो साइन गर्नु लागेको मतलब चाहिँ के हो तपाईँले पन्ना पल्टाइ माथि देब्रे दाहिने तल साइन गर्नु लागेको चाहिँ के हो एक दिन तपाईँले मेरो किन डुब्यो भने कोर्टमा च्यालेन्ज गर्ने उनीहरूले त्यो डकुमेन्ट्स निकाल्छ तिमीले साइन गरेको छ त अनि त्यो त मसिनो अक्षरमा लेखेको थियो भनेर तपाईँले भन्नुहुन्छ तर त्यहाँ लेखेको हुन्छ माथि टपमै लेखेको हुन्छ रिड केयरफुल्ली भनेर लेखेको हुन्छ माथि टपमै लेखेको हुन्छ होसियारसँगले पढ्यो भनेर तर त्यो तपाईँलाई फर्म भर्नु लाउनेले चाहिँ कहिले पनि त्यो रिड केयरफुल्ली गर्नु दिँदैन किनभने त्यो पढ्नु भने तपाईँलाई 2 महिना लाग्छ त्यो पढ्नु त्यो क्लजलाई बुझ्नै 2 महिना लाग्छ त्यो पढेपछि कसले पनि साइन गर्दैन कसले पनि त्यो डिट किन्दैन त्यसलाई सबैभन्दा मसिनो अक्षरमा लेखेको हुन्छ संसारको कुरा चाहिँ त्यस्तो हुन्छ मेरो एकजना साथी त अब म भन्दा धेरै उमेरको तर ठुलो बिजनेसम्यान अनि त्यो मान्छेले नि उसले मिलियन्स हालेको रहेछ म्युचुअल फन्डमा मिलियन्स अनि एकपल्ट के भयो इकोनोमिक क्रास भयो अनि उसको $1 मिलियन चाहिँ नि विदिन 15 मिनट्स चाहिँ नि
सेभ गर्न सकेन उसले, सम थाउजन्ड मात्रै सेभ गरे उसले। अब त्यो 1000 पनि हाम्रो यहाँ इन्डियाको भ्यालुमा त मिलियन नै हुन्छ, तर अब ऊ त करोडपतिदेखि चाहिँ के भयो, ऊ लखपतिमा झर्यो। के भयो, उसको एकैछिनमा डुब्यो। विदिन 15 मिनट चाहिँ नि उसको टटल्लै पैसा, उसले जिन्दगीभरि 50 वर्षका गरेर कमाएको पैसा चाहिँ डुब्नु चाहिँ 15 मिनट मात्रै लाग्यो। संसारको सिस्टम चाहिँ त्यस्तो छ। यदि हामीले प्रभुलाई नै आफ्नो सारा हृदयले प्रेम गर्न सकेका छैनौँ, सिकेका छैनौँ भने नि के हुन्छ, त्यो डुब्दाखेरि हामी पनि दुखित हुन्छौँ। त्यसले गर्दाखेरि हामीले प्रभुलाई पुज्नु हो। हामी प्राण, आत्मा अनि शरीरको सिद्धान्तलाई हामीले सिक्नु हो भने चाहिँ हामीले सिक्नुपर्छ कि हामीले शरीरमाथि एउटै पनि कन्फिडेन्स राख्नुहुन्न। आज तपाईँको साथीको सफलतालाई देखिकन, साथीको उन्नतिको, साथीको ग्याजेटलाई, साथीको सुन्दरतालाई, उसले लगाएको ड्रेसअपलाई देखिकन तपाईँ दुखित हुनुहुन्छ भने नि तपाईँ त्यो कुरामा दुखित नहुनुहोस्। तर तपाईँको विश्वासलाई तपाईँले कहाँ राख्नु भएको छ, तपाईँको विश्वासलाई तपाईँले कहाँ राख्नु भएको छ, तपाईँको नजरलाई तपाईँले कहाँ राख्नु भएको छ, त्यो कुराले चाहिँ अल्टिमेटली अनन्ततामा काउन्ट गर्छ। आजको दिन सायद यो वचनको तपाईँलाई त्यस्तो भ्याल्यु पनि छैन होला, हुनु पनि सक्छ, नहुनु पनि सक्छ है, त्यसमा म न्याय गर्नु मिल्दैन। तर एक दिन नि तपाईँले थाहा पाउनुहुन्छ यो ट्रुथ हो भनिकन, यो सत्य हो भनिकन। अनि यो कुरालाई यदि आज नै हामीले रियलाइज गरेको छौँ भने हामी डराउँदैनौँ, हामी प्रभुसँग हिँड्न डराउँदैनौँ, हामी भोलिको फिक्रीले डराउँदैनौँ, उचाइले हामीलाई तर्साउँदैन, गहिराइले पनि हामीलाई तर्साउँदैन, भविष्यको चिन्ताले पनि हामीलाई तर्साउँदैन। हो, आउँछ, अल्मलाउने कुराहरू हो, त्यो आउँछ, तर हामी त्यसलाई पन्छाउँदै जान्छौँ अनि हामी के भन्छौँ, म आजको लागि जिउँछु, किनभने मेरो प्रभुले मलाई 1 डे एट अ टाइम जिउन सिकाउनु भएको छ। आजको लागि म यस्तो जिउँछु, आजको दिन चाहिँ मेरो लागि अन्तिम दिन हो भने आज मैले मेरो दौडलाई सिद्ध्याइसकेको हुनुपर्छ। आजको दिन चाहिँ मेरो लागि मौका हो भने मैले यो मौकालाई बेस्ट युज गर्नुपर्छ। तर म यदि शरीरमै मेरो मन लगाउँछु, कन्फिडेन्स राख्छु भने चाहिँ शरीर चाहिँ हाम्रो लागि कुनै पनि फाइदाको छैन। सो यसको एउटा हिस्सालाई आज हामीले हेरेको छौँ। सो यसको अर्को हिस्सालाई भोलि अझै यसको लिगल पोइन्ट अफ भ्यूलाई हामी लिगली बाइबलले कसरी यसलाई पावलले डिफाइन गरेको छ यो कुरालाई भोलि हामी हेर्न गइरहेको छौँ।